नमस्कार, यहाँलाई स्वागत छ कालिका एफएम को 18औं तथा कालिका एचडी टेलिभिजनको 6औं वार्षिक उत्सवको अवसरमा आयोजित कृषि आधुनिकीकरण अवसर विषयक भर्चुअल कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ। स्थापना कालदेखि नै कृषकका आवाजलाई बुलन्दन गर्दै आएको कालिका मिडियाले यसअघिका वार्षिक उत्सवमा पनि कृषकलाई समेट्ने प्रयास गरि नै रहेको थियो। यस वर्ष कोभिड-19 का कारण विगतमा जस्तो प्रत्यक्ष कार्यक्रम गर्न नसके पनि हामीले अनलाइन मार्फत कृषक, विज्ञ र सरकारवाला पक्षहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। आजको यस अन्तर्क्रिया कार्यक्रममा हामीसँग हुनुहुन्छ कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्रमुख प्राध्यापक डाक्टर शरण कुमार शाह, सन्तोष मरठा, सुमन ढकाल, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका क्याम्पस प्रमुख मिलन सुवेदी, राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमका प्रमुख प्राध्यापक केशव कोइराला, प्रधानमन्त्री कृषि आधुनिकीकरणका प्रमुख मेघनाथ तिमल सिन्हा, कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकाल, वरिष्ठ कृषि इन्जिनियर रामनाथ झा, कृषि अधिकृत माधव पौडेल, कृषि उद्यमी मित्रराज दवाडी, कृषि उद्यमी यज्ञ सुवेदी, कृषि उद्यमी नारायण सापागाई, अगुवा कृषकहरू सहभागी हुनुहुन्छ। साथै यस कार्यक्रममा कृषक कृष्ण नेउपाने, रीता बास्ताकोटी, गणेश भुषाल, डाक्टर खेमराज नेउपाने, हरिबाबु ढकाल, राजेन्द्र जङ राईमाझी, यानारी कणेल, सह प्राध्यापक डाक्टर सुन्दर तिवारी, लेखनाथ भुषाल लगायतका महानुभावहरू यस कार्यक्रममा जोडिरहनु भएको छ। नेपालीको मुख्य आय स्रोत कृषि नै हो। कृषिको विकास बिना नेपालीहरूको जीवन स्तर उठाउन नसकिने कुरा कृषिको विकासबाट स्वदेशभित्र बचत र विनियोग बढी हुन सक्ने अवस्थाको औद्योगिक विकासलाई सीमित आधार कायम हुने भएकाले विकासलाई बढी प्राथमिकता प्रदान गरिनुपर्ने हुन्छ। देशको जनसङ्ख्याको करिब 67% जनता कृषि व्यवसायमा निर्भर रहेको नेपाल जस्तो देशका लागि यस क्षेत्रको विकास र व्यवसायिक एक ठूलो चुनौतीका रूपमा रहेको कुरालाई अस्वीकार गर्न सकिँदैन। राष्ट्रिय उत्पादनको 43% र निर्यातको 80% अंश पनि कृषि क्षेत्रले ओगटेकाले यसको द्रुत विकासमा नै नेपाल र नेपाली जनताको समृद्धि जोडिएको कुरा निश्चित नै छ। खाद्यान्नको हिस्सा कुल कृषि ग्राहस्थ उत्पादनमा कृषिको 42% र कुल बाली उत्पादनमा 86% हुन आउँछ। वास्तवमा कृषि क्षेत्रलाई प्रविधियुक्त र व्यवसायीकरण गर्न सकेमा कृषिमा गरिएको लगानीबाट आशा गरे अनुरूप फाइदा हुन सक्छ। तर वर्तमान समयमा पनि सरकारले ध्यान कृषि उत्पादन अभिवृद्धिमा मात्र आकृष्ट भएको छ भने बजारीकरण तथा प्रविधिको प्रयोगमा जति हुनुपर्ने हो त्यति हुन सकेको पाइँदैन। हुन त नेपालमा प्रथम पञ्चवर्षीय योजनादेखि नै कृषि प्राथमिकतामा परेको क्षेत्र हो, तर केही वर्ष यता विभिन्न ठाउँमा आवासका लागि प्लटिङ गर्ने कार्यक्रम तीव्र रूपले बढेकाले यहाँको खेतीय भूमि घट्ने क्रम छ। त्यसैले थोरै जग्गामा बढी उत्पादन गर्न नसके यहाँको अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्छ। नेपालको जनसङ्ख्याको ठुलो हिस्सा कृषिमा संलग्न भए पनि भन्सार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा 14 खर्ब 18 अर्ब साउन्ड आएन बसन्त सर। बसन्त सरले अनम्युट गरेर मात्रै बोल्नुस् न बसन्त सर। छैन, म्युट भएको छ। बसन्तको आवाज सुनिया छैन है? म्युट भएको छ कि म्युट भएको छ?
सरकारको मध्यकालीन त्रिवर्षीय कृषि योजनामा आर्थिक वर्ष 2077 र 78 सम्म कृषि उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको छ। तर कृषिको बजेट हेर्ने हो भने यस वर्ष 41 अर्ब 40 करोड गत आर्थिक वर्षको बजेटभन्दा 19% बढी हो। कुल बजेटको 2.81% हुन आउँछ। आजसम्म पनि नेपालको अधिकांश ठाउँमा पुरानो तरिकाबाट खेती गरिन्छ। बढ्दो युवा जनसङ्ख्याको विदेश पलायनका कारण हाल गाउँघरमा श्रमको अभाव छ। फलत यहाँका कतिपय ठाउँमा खेतीयोग्य जमिन पनि बाँझो राख्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा उपयुक्त खेतीयोग्य जमिनमा यान्त्रिकरण गर्न सके समय र श्रमको बचत भई कृषि उत्पादन बढाउन सकिने देखिन्छ। यसलाई अझ कृषिलाई यन्त्रीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले जोड दिँदै कालिका मिडियाले पनि यस वार्षिक उत्सवको आयोजनामा अन्तर्क्रिया कार्यक्रम अनलाइन मार्फत गर्दैछ। यस कार्यक्रमबारे प्रकाश पारिदिनु हुनका लागि कालिका मिडियाकर्मी विप्लव काफ्लेज्यूलाई म अनुरोध गर्दछु। विप्लव सरको पनि साउन्ड आएन। आयोजित कृषिमा आधुनिकीकरण र अवसर विषय अन्तर्क्रिया कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आवाज विप्लवजी आवाज अलिकति आइरहेको छैन। मिडिया सधैँ जनताको आवाजहरूलाई बुलन्द गर्नको लागि विगतदेखि नै प्रतिबद्ध रहँदै आएको यहाँहरू सबैलाई जाहेर छ। नेपाल कृषि प्रधान देश सरको साउन्ड आएन है, एकचोटि रिजेक्ट गर्न छ तपाईले आवाजहरूलाई बुलन्द पार्नको लागि हामीले उहाँको माइक्रोफोन मिलेको छैन। माइक्रोफोन कारणबाट यहाँहरूलाई मेरो आवाज नपुगेकोमा म क्षमा प्रार्थी छु। यो भर्चुअल संवादमा सहभागी भइरहनु भएका यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कालिका मिडिया, कालिका एफएम 18 वर्ष पुरा गर्दैछ। कालिका एसडी टेलिभिजन 6औं वर्ष पुरा गर्दैछ र यो विशेष अवसरमा हामी किसानका आवाजहरूलाई बुलन्द गर्नको लागि कृषिमा आधुनिकीकरण र अवसर विषय यो भर्चुअल संवादलाई हामी निरन्तरता दिन गइरहेका हौं। हामी किसानका समस्यालाई हाम्रा समाचारमा होस् या हाम्रा कार्यक्रममा होस् विगतदेखि नै निरन्तरता दिँदै आइरहेको यहाँहरूलाई अवगत नै छ र आगामी दिनमा पनि हामी किसानका समस्याहरू र किसानका मागहरू राज्यसम्म पुर्याउनको लागि र राज्यलाई घचाउनको लागि हामी मिडियाको तर्फबाट प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता समेत हामी जाहेर गर्न चाहन्छौं। र कृषि प्रधान देश भए पनि कृषिमा छुट्याउने बजेट हेर्ने हो भने नगण्य रूपमा रहेको यहाँहरूलाई अवगत नै छ र देशको अर्थतन्त्रलाई विकास गर्नको लागि र जीविकोपार्जनदेखि लिएर देशको अर्थतन्त्रलाई विकास गर्नको लागि कृषिमा पर्याप्त बजेट विनियोजन गर्नुपर्छ। यो किसानहरूको माग मात्र होइन, देशले यो विषयमा बोलिरहेको छ। तर बजेट विनियोजनमा सरकारले किसानको क्षेत्रमा त्यति पर्याप्त ध्यान दिन सकेको छैन। त्यसै कारणले गर्दाखेरि पनि अब उत्पादनलाई बढाउनु पर्छ र उत्पादन बढाउनको लागि लागत घटाउनु पर्छ। त्यसको लागि कृषिमा आधुनिकीकरण आवश्यक छ भन्ने हिसाबले हामीले कृषिमा आधुनिकीकरण र अवसर विषयक यो अन्तर्क्रिया कार्यक्रम राखेका हौं र हाम्रा वार्षिक उत्सवका कार्यक्रमहरू विगतमा जस्तो प्रत्यक्ष रूपमा स्थलगत रूपमा गएर हामीले कार्यक्रम सञ्चालन गर्न नसके पनि प्रविधिको भरपूर उपयोग गर्दै अनलाइन र भर्चुअल मार्फत हामीले कार्यक्रम सञ्चालनको अभ्यास थालनी गरेका छौं। हामी विश्वस्त छौं यो हाम्रो अभियानमा, यो हाम्रो कार्यक्रमहरूमा यहाँहरूको अवश्य पनि साथ र सहयोग रहने नै छ। हस्, धन्यवाद। धन्यवाद
फेरि अनम्युट गर्नु। हस् यस कार्यक्रममाथि प्रकाश पारिदिनु भएकोमा कालिका मिडियाकर्मी विप्लव काफ्लेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कृषिमा आधुनिकीकरण र अवसर विषयक कार्यक्रममा जुन हामी यस भर्चुअल अनलाइन मार्फत जोडिरहेका छौँ, यसमा कृषि विज्ञ, किसान, कृषक तथा सरकारवाला पक्षहरू जोडिनु भएको छ। कृषिमा आधुनिकीकरणमा के कस्ता चुनौती छन्, यस विषयमा आफ्ना धारणा राखिदिनु हुनका लागि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष तथा कृषि उद्यमी मित्रराज दवाडीलाई अनुरोध गर्दछु। सबैभन्दा पहिला करेक्सन गर्नुहोस्, पूर्व अध्यक्ष भन्नु होला, अहिलेको अध्यक्ष म होइन। धन्यवाद वसन्तजी। सबैभन्दा पहिला त कालिका एफएमलाई बधाई छ, शुभकामना छ। यहाँहरू यो वर्षगाँठ मनाइरहँदा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना, दुवै मिडिया हाउसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईहरुले कृषि विषय रोज्नु भएको छ, भर्चुअलबाटै भए पनि किसानहरू, कृषि उद्यमीहरू, व्यवसायीहरूलाई सुसूचित गराउने जुन जमर्को गर्नु भएको छ, यसको लागि धन्यवाद छ। कृषिको आधुनिकीकरण गर्ने भन्ने कुरा आउने बित्तिकै उत्पादन बढाउने भन्ने कुरा एउटा आउँछ। उत्पादन बढाउने कुरा मात्रै आउँदैन, उत्पादन बढेर मात्रै पनि हुँदैन। त्यो भएको उत्पादन बजारमा बिक्री हुन सक्ने पनि हुनु पर्यो, किसानहरूले त्यसको भरभूत फाइदा लिन सक्ने पनि हुनु पर्यो, आम्दानी युक्त पनि हुनु पर्यो, जो किसानलाई फाइदा हुने खालको पनि हुनु पर्यो। थुप्रै कुराहरू छन्। यी सबै कुराहरूलाई हेर्दा हामीले के देख्छौँ भने तीनटा कुराहरू, कृषिको शिक्षा एउटा, कृषिको अनुसन्धान अर्को र कृषिको प्रसार अर्को। यी तीनटा चिजले किसानहरूको फेरिमा बसेर यो तीनटा चिज रहनुपर्छ भन्ने कुरा प्रमुख हो। अब आजको दिनमा यहाँ आधुनिकीकरणको कुरा गर्ने बित्तिकै के हो त भन्दा मसिन नै सबैभन्दा प्रमुख हो भन्ने खालको सोच अगाडि बढेको देखिन्छ। धेरैले कसैले चाहिँ मिनी टिलर लिएर आएका छन्, कसैले के लिएर आएका छन्, सरकारले पनि तिनै चिजहरू मात्रै वितरण गरेको देखिन्छ। तपाईले हेर्नुभयो भनेदेखि प्रत्येक ठाउँमा मिनी टिलर पाउनुहुन्छ, ट्र्याक्टरहरू, साना साना इक्विपमेन्ट्सहरू दिएको देख्नुहुन्छ, रिपरहरू त्यही अनुसार दिएको देख्नुहुन्छ। तर ती चिजहरू किसान कहाँ कुन अवस्थामा छन्, त्यो लगेको किसानले त्यो उपयोग गर्न सकेको छ छैन भन्ने खालको कुनै सरोकार कसैले पनि गरेको छैन। एकचोटि किसान कहाँ त्यो गइसकेपछि किसानले त्यसलाई उपयोग गर्न सक्यो वा सकेन कसैले हेरिरहेको छैन। यस्तो खालको स्थिति हामीले देखेका छौँ। त्यसैले हाम्रो कुरा चाहिँ के हो भने, हामीलाई लागेको कुरा के हो भने, हाम्रो जुन किसिमको अवस्था छ यो अवस्था सुहाउँदो किसिमबाट योजनाहरू बनाउन जरुरी छ। हाम्रा जातहरू हाम्रो हावापानी अनुकूल छ कि छैन, त्यो अनुसारको जात विकास भएको छ कि छैन, जातीय अनुसन्धान त्यो अनुसार हुनु पर्यो प्रत्येक बालीमा। चाहे त्यो धान होस्, चाहे त्यो मकै होस्, चाहे त्यो गहुँ होस्, चाहे त्यो तरकारी होस्, चाहे त्यो चाहिँ लाइभस्टकको सेक्टर होस्, त्यो चाहे त्यो माछाको सेक्टर होस्, चाहे त्यो मौरीको सेक्टर होस्, चाहे नन टिम्बर फरेस्ट प्रडक्टको सेक्टर होस्, जुनसुकै सेक्टरमा पनि यो अनुसन्धान एकदम जरुरी छ। हामीले हेर्यौँ भने अहिले अनुसन्धान हाम्रा किसानका फर्ममा भइरहेको देखिँदैन। वृत्ति के अरे यो एकाडेमिक एक्सिलेन्स, आफ्नो चाहिँ एकाडेमिक क्यालिबर बढाउने भन्ने पनि एकाडेमिक क्वालिफिकेसन बढाउने, क्वालिफिकेसन पनि नबनाउँ, आफ्नो बायोडाटामा एउटा चाहिँ इच्छा लागेको काम गर्ने, आफ्नो इच्छाले त्यो चाहिँ अनुसन्धान हुने गरेको प्रवृत्ति हामी देख्छौँ। चाहे तपाईँ नेपाल कृषि अनुसन्धान परिषदमा हेर्नुहोस्, चाहे के अरे कृषि तथा वन विज्ञान अध्ययन संस्थानमा हेर्नुहोस्, चाहे त्यो आइएएसमा हेर्नुहोस्, जति पनि अनुसन्धानहरू भएका छन् आफ्नो इच्छा अनुसारको अनुसन्धान भएका छन्। किसानको इच्छा अनुसारको अनुसन्धान भइरहेको छैन, डिमान्ड ड्रिभन अनुसन्धान भइरहेको छैन। त्यसले गर्दा हाम्रो कृषिको आधुनिकीकरण हुन सकिरहेको छैन। किसानको आवश्यकतामा आधारित अनुसन्धान भइदिएको भए ती भएका सम्पूर्ण अनुसन्धानहरू किसानहरूले एडप्ट गर्छ र त्यो किसानले एडप्ट गरेको अनुसन्धानले कृषकको उन्नयन हुन्छ। यो प्रमुख कुरा चाहिँ मैले देखेको चाहिँ यो हो। र दोस्रो कुरा,
हामीले के देख्दैछौँ भने हाम्रो ल्यान्डको सिचुएसन के छ हामीले हेर्न पर्ने त्यहाँनिर छ। अब आधुनिकीकरण गर्न त गर्ने, मिसिनहरू चाहिँ ल्याउने, व्यवसायीकरण गर्ने भनेर भन्ने, तर चक्लाबन्दी मरेकाटी हुन नदिने। जमिन सरकारको स्वामित्वभित्र बस्नुपर्ने चिज हो, यो कसैको सम्पत्ति नहुनु पर्ने, यो साधन हुनुपर्ने, प्रपर्टी नहुनु पर्ने। तर यहाँ जमिनलाई सम्पत्तिको रूपमा लिएको छ र त्यो सम्पत्तिलाई, आफ्नो सम्पत्तिलाई यताउता गर्न त कसैले पनि चाहदैन। नचाहने भइसकेपछि अनि त्यो चक्लाबन्दी अब कहाँबाट हुन्छ? त्यसकारण अहिले तपाईँले जति पनि देख्नु भएको छ नारामा सीमित भएका छन् चक्लाबन्दीका कुरा। भूमि ऐन लिएर आएको छ, भू उपयोग नीति लिएर आएको छ, त्यो चाहिँ संसदभित्र मात्रै रहेको छ। किसानका छेउमा कुनै इम्प्लिमेन्टेसन हुन सक्ने स्थितिमा त्यो गएकै छैन। अनि कहाँबाट हुन्छ? 80 बिघा जग्गा बनाउनको लागि झापामा एउटा सहकारीलाई पापड बेल्न परेको छ। चितवनमा पनि हामीले जग्गा बनाउन खोजिया छौँ यहाँ, तर सक्दैनौँ, सकिरहेकै छैनौँ। त्यस्तो स्थितिमा आधुनिकीकरण गर्नका निम्ति, ठुला मिसिनहरू प्रयोग गर्नका निम्ति, लेबर कम लगाएर मसिनबाट काम गर्नका निम्ति कसरी चाहिँ सम्भव छ? लेबरकै कुरा गर्यो भने पनि हाम्रो लेबर न त इमान्दार छ, न दक्ष छ, हैन है, न चाहिँ हाम्रो क्वालिटी युक्त चाहिँ हाम्रो चाहिँ त्यो स्किलफुल छ, न त त्यो चाहिँ त्यो देखिन्छ, र न त हाम्रो उत्पादन क्वालिटी युक्तै भइरहेको छ। त्यसकारण यी सबै चिजहरूलाई एड्रेस नगरिन्जेलसम्म आधुनिकीकरणको कुरा नारामा मात्रै सीमित हुन्छ। मैले देखेको कुरा चाहिँ यो हो। जबसम्म किसानले उन्नत बिउ पाउँदैन, हाम्रो हावापानी सुहाउँदो उन्नत बिउ पाउँदैन। तपाईँले देख्नु भएको छ कतिपय जातहरू निकालेका छन्, अनुसन्धानबाट आएका छन्, ती जातहरूमा आएको 2 वर्षभित्रै लोप भएर गएका छन्। तर कतिपय जातहरू 25 वर्षदेखि बसिरहेका छन्। के हो त यो? भन्दा कमजोर अनुसन्धानको प्रतिफल होइन यो। जबकि 5 देखि 7 वर्षमा जात चाहिँ रिप्लेस हुनुपर्छ, नयाँ जात किसान कहाँ जानुपर्छ, तर त्यो जान सकिरहेकै छैन। किन जान सकिरहेको छैन भन्दा कमजोर अनुसन्धानको प्रतिफल हो। जबकि रामपुर कम्पोजिट भन्ने जात आज कति वर्षदेखि हो मकैमा, आजसम्म चलेको चलेछ, अहिले पनि किसानले त्यही रुचाइरहेको छ। त्योभन्दा पछाडि निकालिएका जातहरू कता गए? थुप्रै जातहरू अहिले पनि निकालिएका जातहरू किसानको छेउमा त्यति रूपमा जसरी रामपुर कम्पोजिटलाई पहिलाका जातहरूलाई रिप्लेस भयो रामपुर कम्पोजिटले, त्यसरी रिप्लेस हुने किसिमको अवस्थै छैन। यी सबै चिजहरूको सगोलमा एउटा चाहिँ कङ्क्रिट रूपमा आउने चिज नै आधुनिकीकरण हो मैले बुझेको। यो गर्नका निम्ति हाम्रा नेताहरूसित इच्छा शक्ति नै छैन। अनुसन्धानमा तपाईँले काम गरिरहेको मान्छेलाई हेर्नुभयो भनेदेखि त्यसलाई 100 बनाइदिएको छ। धानमा काम गरिरहेको मान्छेलाई मकैमा पठाइदिएको छ, मकैमा काम गरिरहेकोलाई गहुँमा पठाइदिएको छ, गहुँमा काम गरिरहेकोलाई अदुवामा पठाइदिएको छ, अदुवामा काम गरिरहेकोलाई तेलमा पठाइदिएको छ, तेलमा काम गरिरहेकोलाई गएर जुटमा पठाइदिएको छ। यस्तो किसिमको गरेर पनि अनुसन्धान हुन्छ? एउटा अनुसन्धानकर्ताले त नियमित रूपमा त्यहाँ बिहानदेखि बेलुकासम्म 24 घण्टा खटेर काम गर्नुपर्ने हुन्छ। त्यसका सम्पूर्ण चिजहरूमा उनले चाहिँ दिलो ज्यानले 1 वर्ष मात्रै होइन, 2 वर्ष मात्रै होइन, वर्षौं त्यहाँ खटेर काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्नका निम्ति नियमितता, उसलाई त्यसमा डेडिकेसन गर्ने किसिमको वातावरण कोही बनाइदियो? काम गर्ने मान्छेलाई काम नगर्ने ठाउँमा लगेर फालिदिएको छ। अनि त्यसमा कसरी चाहिँ इच्छा शक्ति जागेर आउँछ? अनि त्यो काम गर्न चाहने मान्छे यहाँ किन बस्छ? जसले निम्तो गर्छ उसकहाँ गइहाल्छ। राम्रा राम्रा साइन्टिस्टहरू नेपालबाट बाहिर गए, ब्रेन ड्रेन भयो भने ब्रेन ड्रेन यिनीहरूले गराएको, सत्ताले गराएको, सरकारले गराएको। म त यसरी भन्छु, सरकारले चाहने हो भने नेपालबाट ब्रेन ड्रेन हुने स्थिति नै छैन, किनकि यो ठाउँ भरिदिन्छ। अनुसन्धानकर्ताहरूलाई योभन्दा राम्रो ठाउँै थिए, सबभन्दा बढी राम्रो ठाउँ हो यहाँ अनुसन्धानकर्ताहरूलाई, त्यो चाहिँ भएको छैन। त्यसकारण यो चिज यसरी अगाडि बढेको छ। यसलाई चिर्न जरुरी छ। पोलिसी लेभलमा, सरकारका इम्प्लिमेन्टेसन गर्ने लेभलमा, पढाउने लेभलमा भएका प्राध्यापकहरू यहाँ हुनुहुन्छ, व्यवसाय के मतलब पढेर व्यवसाय सुरु गर्नुभएका र व्यवसायमा दक्षता हासिल गर्नुभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। किसानै भएर पनि व्यावसायिक रूपमा खेती गर्नका निम्ति अरू दुनियाँलाई प्रोत्साहन गर्दै बस्ने खालको किसानहरू पनि हुनुहुन्छ। उहाँहरूको आवाज पनि सुन्नु होला। उहाँहरूले कसरी भन्नुहुन्छ, भुषालजीलाई मैले यहाँ देखिरहेको छु, उहाँको आफ्नो अनुभव पनि होला। मैले देखेका कुराहरू यो पैसा भन्ने कुरा ठुलो कुरो होइन, तर व्यवस्थापन गर्न सक्न पर्यो। त्यो व्यवस्थापन गरिदिने काम सरकारले वातावरण बनाइदिनु पर्यो। त्यो खालको स्थिति भयो भने मलाई लाग्छ काम अगाडि बढ्न सक्छ। र अर्को कुरा, मूल्याङ्कन गर्ने परिपाटी जुन छ त्यसलाई चाहिँ एकचोटि कार्यक्रम लिएर आइसक्यो, त्यो कार्यक्रम राम्रो भयो कि भएन, त्यो कार्यक्रममा कहाँनिर करेक्सन गर्न पर्ने हो,
भन्ने कुरा चाहिँ यहाँ भइरहेको छैन। एउटा मन्त्री आयो, एउटा लहर निकाल्छ, एउटा चिज बनाउँछ, अर्को मन्त्री आइसकेपछि अर्को लहर निकाल्छ र अर्को चिज बनाउँछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन आएको छ, हामीले भन्यौँ यसलाई चाहिँ डिमान्ड ड्रिभन बनाउनुहोस्, किसानको आवश्यकतामा आधारित बनाउनुहोस्, तब मात्रै राम्रो हुन्छ भनेर हामीले भन्यौँ। होइन, यो त नेताहरूको भोट ब्याङ्कमा चाहिँ उनीहरूको भोट ब्याङ्क सुरक्षित गर्नका निम्ति ती भोटरहरूलाई दिने चिज हो भनेर नेताले मेरोमा चाहिँ यो जोन लैदे, मेरोमा ब्लक लैदे, मेरोमा पकेट लैदे भनेर गएर माथि काठमाडौँबाट त्यो पकेटहरू बाँडिए। किसानको आवश्यकतामा खै पकेट, किसानको आवश्यकतामा खै ब्लक, खै किसानको आवश्यकतामा खै जोन। तपाईँले हेर्नुहोस् त, यस्तो खालको स्थितिबाट चाहिँ अनि आधुनिकीकरण हुन्छ? यी सब चिज हटाउन जरुरी छ भनेर नारा दिनलाई त धेरै सजिलो छ, र व्यावहारिक रूपमा आउनु पर्यो। व्यावहारिक रूपमा जुन दिनसम्म आउँदैन आधुनिकीकरण सम्भव छैन। हामीले यहाँ काम गरेका छौँ, आफ्नो छेउबाट बसेर काम गरेका छौँ, हामीले आफ्नो इफोर्ट लगाएका छौँ, सानो पैमानामा काम गरेका छौँ, हामीले गरेर समग्रमा देशको चाहिँ इकोनोमीलाई डेभलप मजबुत बनाउने काम होला, हाम्रो कन्ट्रिब्युसन के होला, तर समग्रमा सम्भव छैन। समग्रमा अभियानको रूपमा यो चिज आउन जरुरी छ, र त्यो अभियानको रूपमा आउनका निम्ति किसानका छेउमा बसेर गफ गर्न जरुरी छ। किसानका हिलाले हामीसँग समय केही कम भएको हिसाबले यति भनेर तपाईँको समयको पनि पाबन्दीको हिसाब किताबले मैले यति भनेर बिदा माग्छु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवन उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मित्रराज दवाडी तथा युवा उद्यमी कृषक पनि हुनुहुन्छ। उहाँले चितवनमा रहेर कृषि क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ। विशेष गरेर बिउ बिजन उत्पादनमा सक्रिय हुनुहुन्छ, साथै आफूले उत्पादन गरेका बिउ बिजनहरू बजारसम्म ल्याएर आफै बेच्ने पनि गर्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले जुन अनुसन्धान भएका बिउहरू किसानमा अझै जान सकेनन् भन्ने विषय पनि राख्नुभयो, गौण विषय छ। यसमा राजनीतिक दलहरूले आफ्नो इच्छा शक्ति देखाएर अगाडि बढ्नुपर्नेमा पनि सुझाव दिनुभएको छ। धेरै धेरै धन्यवाद। यसपछि मैले चितवन केरा उत्पादक सङ्घका पूर्व अध्यक्ष यज्ञ सुवेदीलाई कृषि आधुनिकीकरण र अवसर विशेष कार्यक्रममा आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु। यसपछि पालो आउँदैछ युवा उद्यमी लेखनाथ भुषालज्यूलाई तयारी अवस्थामा रहेर बस्न अनुरोध गर्दछु। समय भने हाम्रो एकदम छोटो भएकाले 5 मिनटभित्र आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सर कार्यक्रम सञ्चालकज्यू। यो कालिका एफएम को 18औं वार्षिक उत्सव कार्यक्रममा यो जुमबाट भर्चुअल मिटिङमा सहभागी गराउनु भयो र आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि कालिका टिभी र कालिका एफएम र सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद छ। अब चितवन जिल्लामा अब कृषिको कुरा गर्दाखेरि म यो चितवन जिल्लामा म आफू पनि विगत 21 वर्षदेखि नै एउटा कृषि पेसामा लागिरहेको अवस्था हो र हिजोको अवस्था काम गर्दै जाँदाखेरिको अवस्था र अहिलेको अवस्थामा अलिकति फरक त आएको छ, तर जे जति हुन पर्ने हो त्यो चाहिँ अझै व्यावसायिक रूपमा फरक हुन सकेको छैन। हामी व्यवसायीहरू पनि त्यस अवसरमा अझै आउन सकिरहेका छैनौँ। हाम्रो पनि अलिक कमी कमजोरी हो कि जस्तो पनि लाग्छ। र अब अघि नै आदरणीय पूर्व अध्यक्ष मित्रराज दवाडी दाजुले भनिसक्नु भएको छ धेरै कुराहरू चाहिँ। अब हामी एउटा काममा एउटा खेतीमा निरन्तरता दिइरहँदाखेरि अब हाम्रो कामको तपाईँको रिसर्च गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यसको अनुसन्धान हुनुपर्छ। त्यो काम चाहिँ चितवन जिल्लामा हुन सकेको छैन। विशेष गरी केरा खेतीमा केराको अनुसन्धानमा यहाँ हाम्रो यहाँ यत्रो नजिकै भएको विश्वविद्यालय पनि छ र त्यहाँबाट विद्यार्थीहरू आउनुहुन्छ, केही कुराहरू सिक्नुहुन्छ, तर उहाँहरू जानुहुन्छ, तर के भयो अहिलेसम्मको आउटपुट के अवस्था छ र अब अगाडि कसरी जान सकिन्छ भन्ने कुराहरू हामी माझ आएको छैन। र हामीले जे जस्तो अवस्थामा गइरहेका छौँ त्यही अवस्थामा मात्रै अहिलेसम्म सीमित छ। र अहिले हामीले उत्पादन गरिरहेका चिजहरू यो कस्तो रहेछ भने कृषि पेसा नै उत्पादन गर्नुपर्ने मुख्य पेसा हो र उत्पादन गर्नलाई सजिलो छैन। विभिन्न समस्याहरूसँग झेल्दै जानुपर्छ र अहिले यो वर्ष त झन् चितवन जिल्लामा र समग्र नेपालमै नै सम्पूर्ण व्यवसायहरूलाई असर परेको छ र हामी पनि त्यसबाट पछि रहेनौँ। हामीलाई पनि ती कुराहरूले समस्या बनायो। यो कोरोनाको कारणले गर्दा पनि भएको उत्पादनहरू बजारीकरण गर्न सहज भएन।
त्यो नहुँदै पनि केही हामी व्यवसायहरूले के गर्यौँ भने अब आफ्नो चिजलाई जसरी पनि बजारमा पुर्याउनु पर्ने र हिजो भोलुममा पठाउँथ्यौँ धेरै गाडी पठाउँथ्यौँ भने अहिले चाहिँ हामी मिनी प्याक गरेर उपभोक्ता खुद्रासम्ममा पनि हामी लगेर बेचेर 2-4 पैसा लिन पर्ने बाध्यता भयो। त्यो के गर्ने रहेछ भने समयले मान्छेलाई अलिकति सिकाउँदै जाने रहेछ र हामीले सानो प्याकेजिङ गरेर हामी खुद्रासम्ममा पनि गएर हाम्रो उत्पादनहरू बजारीकरण गर्यौँ र यसमा यो हाम्रो प्रयासबाट भइरहेका कुरा हुन्। राज्यको तर्फबाट अब गर्न पर्ने कुराहरू अहिले भएको छ। केही कुराहरू चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणमा पनि प्रशस्त केरा जोन छ, अर्को केरा ब्लक पनि छ हैन। यो कुराबाट हिजोको दिनहरूमा तपाईँको लौ न के दिनुहुन्छ 100 रुपियाँको दिनुहोस् न 50 रुपियाँको दिनुहोस् न भनेर हामी केन्द्र धाउँदै गर्न पर्थ्यो भने अहिले त्यो अवस्था छैन। अहिले करोडौँको कार्यक्रम छ, तपाईँहरू काम गर्नुहोस् न भनेर बजेट दिँदा पनि हामीले गर्न नसकेको अवस्था पनि छ। यो हामीले पनि स्वीकार्नुपर्छ र हाम्रो मात्रै यसमा हाम्रो मात्रै कमजोरी होला अथवा गराउने पक्षको गर्ने पक्षको दुवै कमजोरी होला। त्यसलाई हामी सच्याउँदै लिएर जानुपर्छ। मेन गरेर अब उत्पादन र बजारीकरणको चाहिँ तालमेल गर्न पर्ने। अब अहिले मलको धेरै समस्या भएको हामीले पायौँ र ढिलै भए पनि कृषि ज्ञान केन्द्रको प्रमुखज्यूको पहलमा अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रमुखको पहलमा केराको लागि ल मल या चितवन जिल्लामा यसरी वितरण गर्नुपर्छ है भनेर छुट्याउनु भयो र अलिअलि भए पनि केराको किसानले प्रत्यक्ष अलिअलि मल पाएको अवस्था छ। अहिले आज पनि भर्खरै मलहरू लिएर जाने र बल्ल मल हाल्ने। हामीले असारमा हाल्नु पर्ने मल हो तर भदौमा असोजमा भए पनि बल्ल मल पाइएर खुसी हुँदैछौँ अहिले। तर यो समयमै हुन सक्ने कामहरू चाहिँ अलिकति राज्यको तर्फबाट गर्नुपर्ने थियो, त्यो चाहिँ हुन सकेको छैन। बरु मलाई त के लाग्छ भने यो युरिया यो पोटास डिएपीमा बरु अनुदान, युरियामा त्यति धेरै अनुदान दिनुपर्छ जस्तो लाग्दैन। बजारमा बरु किन्न पाए हुन्छ जस्तो अवस्था छ। यो तपाईँको 700-800 रुपियाँमा बोरा पाइन्छ। विषयवस्तुमा नै यसलाई पनि केही फरक पर्दैन हैन। यी कुराहरू हुन् जस्तो लाग्छ र अरू समग्र खेतीको कुराहरू त अगाडि बढी नै राखेको छ र काममा हामी निरन्तरता अगाडि बढाइरहेका छौँ। जमिनको कुरा अघि नै दाजुले गरिसक्नु भएको छ। हामीले जमिन अब चक्लाबन्दी अब यो राज्यको जमिन हुनुपर्ने, अब हामी जमिनका मालिक भएर बसेका छौँ। त्यसकारण जमिनले हामीले सही समयमा जमिन पाउन सक्ने त्यसलाई सर मैले हजुरलाई थोरै रोके यसमा। जस्तै हामीले यस कार्यक्रमको कसरी लैजान सकिन्छ भन्ने विषयलाई जोड्नका लागि यस कार्यक्रम सकेसम्म विषयमा रहेर आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु सरलाई। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवन केरा उत्पादक सङ्घका पूर्व अध्यक्ष यज्ञराज सुवेदी। उहाँले आफ्नो महत्त्वपूर्ण समय राखेर गइसक्नु भएको छ। समयमै आफ्नो मन्तव्य पनि सकिसक्नु भएको छ। यहाँको अमूल्य भनाइको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यस कार्यक्रम हाम्रो कालिका एचडी र कालिका एफएम मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस हामीले कालिका एफएमको 18औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिने कार्यक्रम अन्तर्गत हामीले यस कार्यक्रम पनि आयोजना गरेका हौँ। यसअघि वृद्धलाई खाना खुवाएर देवघाटबाट हामीले यस वार्षिक उत्सवको कार्यक्रम सञ्चालन गरेका थियौँ। यो हिजो गरिएको थियो यो कार्यक्रम। यस्तै कालिकाको चौतारी कलाकार श्रोता र दर्शक माझ पनि हामीले हिजो यस कार्यक्रम गरिरहेका थियौँ। श्रोताहरूसँग कुराकानी गरेका थियौँ, कलाकारहरूसँग कुराकानी गरेका थियौँ। त्यस्तै हामीले अपाङ्गता भएका व्यक्ति बीच वाद विवाद प्रतियोगिताको कार्यक्रम पनि राख्दैछौँ। यो असोज 10 गते भोलि हुँदैछ। यस 18औं वार्षिक उत्सवको अवसरमा हामीले वर्तमान अवस्था, शिक्षा क्षेत्रका चुनौती, समस्या र समाधान विषयक अन्तर्क्रिया पनि राखेका छौँ। बढ्दै गएको एसिड आक्रमण र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया पनि राखेका छौँ। यो असोज 18 गते सञ्चालन हुँदैछ। यस्तै असोज 16 गते कालिका सङ्घका यादहरू भनेर कालिका पूर्व सहकर्मीहरूले कालिकासँग जोडिँदाका अनुभवहरू साट्नुहुनेछ भनेर कालिकामा छोडेर गए पनि उहाँहरूले कसरी हामीलाई सम्झिरहनु भएको छ, विगतका दिनहरू के छन् भनेर हामीलाई सम्झाइरहनु हुनेछ यस कार्यक्रममा। त्यस्तै असोज 17 गते अन्तर्राष्ट्रिय साहित्य सम्मेलन पनि सञ्चालन हुँदैछ।
असोज 19 गते कोभिड-19 र स्वास्थ्य कर्मीको अनुभव तथा वृहत अन्तर्क्रिया कार्यक्रम हुँदैछ। यो अहिलेको विषम परिस्थितिमा कोभिड-19 का कारण हामीले कृषक, कृषि विज्ञ तथा सरकारवाला पक्षहरूसँग प्रत्यक्ष कुराकानी गर्न नसकेको कारण पनि कोभिड-19 को कारणले हो। यसमा स्वास्थ्य कर्मीहरू यसमा कोभिड-19 सँग लडिरहनु भएको छ। त्यस साथसाथै उहाँहरू उपचारमा पनि खटिरहनु भएको छ। यसलाई मध्यनजर गर्दै उहाँका अनुभवहरूका विषयमा वृहत अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। यस्तै असोज 21 गते अन्तर्विद्यालय वक्तित्व कला प्रतियोगिता पनि सञ्चालन गर्दैछौँ। यस्तै असोज 24 गते लोक गायन प्रतियोगिता सञ्चालन गर्दैछौँ। असोज 26 गते वार्षिक उत्सव हामीले सञ्चालन गर्छौँ। विगतका दिनहरूमा जस्तो प्रत्यक्ष नगरे पनि हामीले अनलाइन मार्फत नै यो कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। अब समापनको कार्यक्रम गर्ने गर्छौँ असोज 26 गते। अब यससँगै अब हाम्रो कार्यक्रममा यस कृषि यन्त्रीकरण र अवसर विशेष कार्यक्रममा युवा उद्यमी लेखनाथ भुसाललाई आफ्नो मन्तव्य राखिदिनु हुन, छोटो मन्तव्य राखिदिनु हुन, समय सीमामा रहेर राखिदिनु हुनको लागि अनुरोध गर्दछु। यसपछि को पालो रहनेछ, उहाँ पनि तयारी अवस्थामा रहनुहोला। रिता बास्तकोटी, उहाँ कृषि उद्यमी नै हुनुहुन्छ। सर्वप्रथम सबैलाई नमस्कार र कालिका एफएम 18 वर्ष पुरा भएको उपलक्ष्यमा शुभकामना पनि म दिन चाहन्छु। सर्वप्रथम त हामीले जस्तै यो अहिले जुन टपिक छ यो आधुनिकीकरण र यसको चाहिँ सम्भावनाको बारेमा चाहिँ भन्नुभएको छ हैन। जस्तै हामीलाई चाहिँ के लाग्छ भने जस्तै हामीले पश्चिम चितवनमा अहिले यो शुक्रनगर गाविस साबिकको शुक्रनगर गाविस भरतपुर महानगरपालिका वार्ड नम्बर 25 मा हामीले एउटा सामूहिक प्रयासबाट एउटा सामूहिक खेतीको अवधारणा अन्तर्गत सामूहिक खेती गर्ने जमर्को गरेका छौँ। अहिले करिब हामीसँग 90 बिघा 10 गट्ठा जमिनलाई हामीले चक्लाबन्दी गर्ने भनेर अहिले भाडामा लिएका छौँ र 90 बिघा 10 गट्ठामा हामीले विभिन्न 19 वटा बाली पनि लगाइसकेको अवस्था छ। यसमा हामीले नयाँ सिस्टमबाट अबको अवस्थामा चितवन जस्तो ठाउँमा पनि चक्लाबन्दी कसरी गर्न सकिन्छ भन्ने धारणा अन्तर्गत हामीले 19 जना हामी पार्टनरहरू मिलेर चाहिँ 19 वटा ब्लकिङ, एउटा ब्लकमा 3 बिघादेखि 4 बिघाको भूभाग समेटेर यस आफ्नो अमूल्य मतको लागि कृषि यान्त्रिकरणसँग रहेर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि कृषक रिता बास्ताकोटीलाई हार्दिक अनुरोध गर्दछु। यसपछिको पालो आउनेछ कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक डाक्टर शरण कुमार शाहसँग। उहाँले पनि आफ्नो मन्तव्यका लागि तयारी अवस्थामा रहिदिनु होला। उहाँको समय निकै कम भएको हिसाबले उहाँलाई अगाडि नै बोल्न हामीले उहाँको आग्रह अनुसार समय दिएका छौँ। प्राविधिक समस्याका कारण उहाँको हामीले आवाज राम्रोसँग सुन्न सकेका छैनौँ। यस बीचमा आफ्ना भनाइहरू राखिदिनु हुन अथवा कृषि क्षेत्रमा कृषि तथा वन विज्ञान विश्वविद्यालयले यान्त्रिकरणका लागि के कस्ता कामहरू गरिरहेको छ र त्यहाँका विद्यार्थीहरू कसरी उत्पादन भइरहेका छन् र कृषि यान्त्रिकरणमा अनुसन्धान भएका विषयहरू कतिको प्रयोगमा भइरहेका छन् र अनुसन्धान भएका बिउहरू किसानमाझ कतिको जान सकेका छन् कि छैनन् भन्ने विषयमा प्रकाश पारिदिनु हुन म कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्रमुख प्राध्यापक डाक्टर शरण कुमार शाहलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म श्रवण कुमार शाह, बाली विज्ञान विभागका प्राध्यापक, कृषि र वन विज्ञान विश्वविद्यालय। वास्तवमा कृषि अर्थतन्त्रलाई कृषि उद्यममा परिवर्तन गरी कृषिलाई आधुनिक, व्यावसायिक
दिगो र आत्मनिर्भर बनाउने उद्देश्यले बनाउने सोचका साथ प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना आएको हो र यो योजना आएपछि अब धेरै मान्छेले यसलाई आफ्नै आफ्नै किसिमले भनिराख्नु भएको छ, तैपनि यसले एउटा नयाँ तरङ्ग त ल्याइदिएकै छ। पुरै देशभरिमा एक किसिमको नयाँ तरङ्ग चाहिँ आएको छ र यसले चाहिँ धेरै मौकाहरू प्रदान गरेको मैले देखेको छु। यसमा भूमिको वैज्ञानिक उपयोग एउटा प्रमुख कार्यक्रम हो, जसमा सहकारी खेती, करार खेती, कबुलियती खेती र स्वैच्छिक रूपमा चक्लाबन्दीमा आबद्धता भन्ने कार्यक्रम छ र सो अन्तर्गत अहिले भर्खरै सुन्नु हो कि उहाँहरूले शुक्रनगरमा 90 बिघा जग्गा चाहिँ यहाँ एक ठाउँमा जम्मा गरेर एक किसिमको चक्लाबन्दी को काम गर्न लागिराख्नु भएको छ। हो, यसो हेर्दाखेरि अब केही न केही कामहरू भएका छन्। अब यहाँका मानिसका एक्सपेक्टेसन धेरै हुन सक्छ, तर यो कृषि भन्ने कुरोमा चाहिँ एकैचोटि ठुलो चेन्ज एकैचोटि आउँदैन। यो बिस्तारै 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 1 वर्ष 2 वर्ष 4 वर्ष गर्दाखेरि बिस्तारै चाहिँ चेन्ज हुन्छ र यो चेन्ज भइरहेको छ। यसमा धेरै अपर्चुनिटीहरू पनि प्राप्त भएको छ। यहाँका कृषि र वन विज्ञान विश्वविद्यालयका अन्डर ग्रेजुएट स्टुडेन्टहरू, बीएससी एजिटका विद्यार्थीहरू लगभग देशभरिको सबै जिल्लामा गएर कृषि इन्टर्नसिपका कामहरू गरेका छन् र तिनीहरूले चाहिँ मौका पाएका छन् कृषिमा कृषिको अनुभव प्राप्त गर्नको लागि। हो, यस्ता कामहरू भएका छन्। अब यसमा विभिन्न किसिमका पूर्वाधारहरूको विकास पनि भइरहेको छ, जस्तो इरिगेसन सिंचाइको सुविधाको विकास भइरहेको छ, बजारको विकास भइरहेछ, विभिन्न प्रोसेसिङ सेन्टरहरू बन्दैछ, खाद्य परीक्षणको प्रयोगशालाहरू बन्ने क्रममा छ, माटो परीक्षणका कामहरू भइरहेको छ, प्लान्ट क्वारेन्टाइन प्रयोगशालाहरू बनाउने कुराहरू छन्, गुणस्तर तथा खाद्य स्वच्छताको लागि चाहिँ कामहरू भइरहेका छन्। भनेपछि विभिन्न कामहरूको थालनी गरेको छ सरकारले र यसले एक किसिमको कृषिमा एक किसिमको नयाँ किसिमको तरङ्ग ल्याएको छ। तपाईको कृषि विश्वविद्यालय एक मात्र त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थान सञ्चालन हुन्थ्यो। अहिले देशमा सबैजसो विश्वविद्यालयमा कृषि स्नातकका कार्यक्रमहरू चलेका छन्। कृषि र वन विज्ञान विश्वविद्यालय चितवनमै खुलेको छ, भर्खरै खुलेको छ र यसले चाहिँ सीड प्रोसेसिङ प्लान्ट भर्खरै स्थापना गरेको छ र यहाँबाट उत्पादित बिउहरू किसानको माझ पुग्न लागेका छन्। यसबाहेक विभिन्न किसिमका टेक्नोलोजीहरू, जस्तो चितवनलाई भन्छ कुखुराको राजधानी भन्छ भने यो कुखुराको राजधानी त्यतिकै त बनेको होइन। कृषि र वन विज्ञान विश्वविद्यालयका मा भएका अनुसन्धान, पढाइ, एक्सटेन्सन, प्रचार प्रसार आदिले गर्दा चाहिँ आज चाहिँ यो चितवन देशकै एउटा कृषिमा चाहिँ अलि राम्रो अरू जिल्ला भन्दा चाहिँ राम्रो जिल्लाको रूपमा चाहिँ देखिएको छ। यसले एउटा पहिचान बनाएको छ। यसमा कहीँ न कहीँ कृषि र वन विज्ञान विश्वविद्यालय, कृषि र पशु विज्ञान अध्ययन संस्थानको योगदान त छ नै। यसले थुप्रै जनशक्तिहरू उत्पादन गरेका छन्। ती जनशक्तिहरू आज देशभरि मात्रै होइन, संसारभरि, अमेरिका, युरोपदेखि लिएर संसारभरि चाहिँ छरिएका छन् र गरेका छन्। यी कुराहरू भएका छन् र भइरहेका छन्। यहाँ के कस्ता परिवर्तनहरू भइरहेका छ त्यसको त लामो बहस
र आवाज उहाँको आएन, खै के भयो? त्यही भएर मैले आफ्नो कुरो यही छुट्याउँदै कालिका एफएम को 18औं वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्रमुख प्राध्यापक डाक्टर शरण कुमार शाह। आफ्नो अमूल्य समयको लागि उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हामी कालिका एफएम को 18औं वार्षिक उत्सवको अवसरमा कृषिमा यान्त्रिकरण र अवसर विशेष कार्यक्रममा छौँ। यतिखेर यो कार्यक्रम कालिका एफएम र कालिका एचडी टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। यस कार्यक्रममा अबको बोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु ज्ञानहरी कणेल। उहाँ कृषक हुनुहुन्छ। उहाँले कागती खेती गरिरहनु भएको छ विगत केही वर्षदेखि। उहाँले कागती खेती गर्दाका अनुभव अथवा यन्त्रीकरणमा कतिको प्रयोग भइरहेको छ कागती खेती, यस विषयमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यतिखेर ज्ञानहरी कणेल सरलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। हजुर नमस्कार, म ज्ञानहरी कणेल। विगत केही समयदेखि कुटो कोदालो कृषिबारी नामका साथ मैले यो कागती खेतीमा काम गर्दै आइरहेको छु। सर्वप्रथम त मलाई के लाग्छ भने अब त्यहाँ धेरै विज्ञहरू हुनुहुन्छ हैन। अब कृषिका क्षेत्रमा राज्यबाट एउटा नीति जुन बन्नुपर्ने थियो त्यो बनिरहेको छैन वास्तवमा। मैले विगतमा पनि कृषि कार्यालयमा विभिन्न अन्तर्क्रिया हुँदाखेरि त्यहाँ हाकिम साहबहरूको साथमा पनि अन्य कृषकहरूको माझमा पनि मैले भन्ने गरेको थिएँ कि हामीले एउटा यस्तो अभियान चलाउँछ र कमसेकम किसानसँग चिया भन्ने कार्यक्रम एउटा कृषि कार्यालयले चलाओस् र सबैको बनोस् एकै सोच, खेतीयोग्य जमिनको उपयोग भन्ने नाराका साथ हामी अगाडि बढ्न सक्यौँ भने हामीले केही गर्न सक्छौँ भन्ने कुरा मैले त्यहाँ बेला बेलामा राख्ने गरेको थिएँ। र मलाई के लाग्छ भने वास्तवमा अहिले पनि कुरा आयो, बजेट विनियोजन वास्तवमा कृषि क्षेत्रमा निकै कमी छ र कृषिले जति पनि हामी किसानहरूले चाहिँ चिजबिजहरू उत्पादन गर्छौँ त्यो उत्पादन गरिसकेपछि त्यसको बजार व्यवस्थापनमा पनि अलिकति समस्या देख्ने नै गरेका छौँ। र यो बजार व्यवस्थापनका लागि जिल्ला कृषि विकास कार्यालयले पनि अलिकति सहजीकरण गरिदियो या महानगरपालिकाबाट पनि सहजीकरण गरिदियो भने किसानहरूलाई अलिकति सजिलो पक्कै हुन्छ। र जहाँसम्म लाग्छ, अघि मित्रराज दवाडी सरले पनि भन्नुभयो, चक्लाबन्दी कम हुँदै गइरहेका बेलामा कृषि यान्त्रिकरणको त्यति महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो त मलाई पनि लाग्दैन। र अहिले अलिकति आशा केमा जागेको छ भने जब अहिले केही अगाडि हाम्रो लेखराम सरले जुन भन्नुभयो पश्चिम चितौना जुन उहाँहरूले एउटा अभियान चलाउनु भएको छ, यस्तै तरिकाले अगाडि बढ्न सकियो भने चाहिँ युवाहरूलाई कृषि क्षेत्रमा अगाडि बढाउन सकियो भने राज्यले केही लाभ लिन सक्छ र विदेश जान खोजेका युवाहरूलाई पनि एक किसिमको चाहिँ सन्देश यसबाट दिन सकिन्छ। र मलाई जहाँसम्म लाग्छ अब किसानले कृषि कार्यालयहरू खोज्नुभन्दा पनि राज्यले किसानलाई खोज्नुपर्ने जस्तो मलाई लाग्छ। वास्तवमा राज्यले किसान जबसम्म खोज्न सक्दैन, वास्तविक किसानको पहिचान जबसम्म हुन सक्दैन, देशलाई अगाडि लान सकिन्छ जस्तो मलाई लाग्दैन। अब यो विषयमा सम्बद्ध निकायका व्यक्तिहरूले पक्कै पनि अब आगामी दिनमा त्यो बुझेर व्यवस्थापन गर्नुहुनेछ। किनभने कृषियोग्य क्षेत्रहरू वास्तवमा अहिले खण्डीकरण भइरहेको अवस्था छ। यो बढ्दो प्लटिङ र अव्यवस्थित सहरीकरणले गर्दा वास्तवमा हाम्रो कृषियोग्य जुन क्षेत्र छ त्यो चाहिँ आज धरापमा परेको छ। हामीले अब केही समयपछि खानको लागि पनि समस्या हुने जस्तो वास्तवमा वातावरण भइसकेको छ। अब चितवन जिल्ला कृषिका क्षेत्रमा पकेट रूपमा मानिएको छ। वास्तवमा नेपालका अधिकांश क्षेत्रमा यहाँबाट जाने तरकारी खाद्यान्न चितवनले पनि आपूर्ति गर्दै रहेको अवस्थामा अहिले विभिन्न क्षेत्रमा हामी डुबान देखिरहेका छौँ। यो अवस्थामा सम्बन्धित निकायबाट यो क्षेत्रको पहिचान गरेर त्यो कृषियोग्य क्षेत्रलाई एउटा पकेट रूपमा स्थापित गरेर जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ किसानका समस्या वास्तवमा मलाई अगाडि लान सकिन्छ जस्तो मलाई लाग्दैन। र मैले अहिले नै भनिसकेँ कि कृषि क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्था निकायहरू अब अहिले धेरै किसानहरूलाई धानमा मल चाहिरहेको अवस्थामा यही बेलामा मलको सर्टेज भइरहेको छ। अब यो बारेमा पनि कृषि विज्ञहरूले सम्बन्धित निकायका प्रमुखहरूले यो बारेमा अलिकति चासो दिनु भएन भने किसानले लगानी गरेर उत्पादन गरेका चिजहरू वास्तवमा बजार जान सक्दैनन्। पहिला कुरो त उत्पादनै हुन सक्दैन। यो विषयमा उहाँहरू अलिकति गम्भीर बन्नुपर्छ जस्तो मलाई लाग्छ।
र बढ्दो युवा जनशक्ति जुन विदेश जाँदैछन् उहाँहरूलाई कृषि मैत्री कार्यक्रममा सहभागी बनाएर अनुदान मात्रै दिएर पनि वास्तवमा हुँदैन, उहाँहरूलाई त्यस किसिमको तालिम दिन पर्यो। माटो सुहाउँदो, हावापानी सुहाउँदो, कहाँ के खेती गर्दा राम्रो हुन्छ त्यसमा अगाडि बढ्न सकियो भने, किसान र सरकार बीच सँग एक किसिमको आत्मीय सम्बन्ध भएर अगाडि बढ्न सकियो भने मलाई लाग्छ कृषिमा एउटा चाहिँ क्रान्ति गर्न सकिन्छ। यो विषयमा सम्बद्ध निकायले यथाशीघ्र पहल गरोस् भन्ने मेरो धारणा छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषक, उहाँले कागती खेती गर्दै आउनु भएको छ विगत केही वर्षदेखि, ज्ञानहरी कँडेल। यसपछि हामीले बोलाउँदैछौँ हाम्रो आफ्नो मन्तव्य राखिदिनका लागि मौरी पालक किसान अथवा उहाँ मौरी विज्ञ पनि हुनुहुन्छ खेमराज नेउपाने। चितवनमा केरा सँगसँगै जुन मौरी जोन पनि स्थापना भएको छ, त्यसपछि मौरी जोन स्थापना भइसकेपछि यहाँ मौरी पाल्ने किसानहरू पनि आकर्षित हुनुभएको छ। यस विषयमा अब मौरी पालन गर्दा कस्ता समस्या हुन्छन्, कसरी यान्त्रिकरणतर्फ गएर अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म खेमराज नेउपानेलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछिका लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि म नवीन बाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध पनि गर्दछु। उहाँले केही तयारी र अवस्थामा बसिदिनु हुनका लागि अनुरोध गर्दछु। नमस्ते, कालिका एफएमलाई धेरै धेरै धन्यवाद मेरो आफ्नो विषय राख्ने जुन उहाँले मौका दिनुभयो। यो जुन मौरीको विषय र यो यन्त्रीकरणको विषय जुन यहाँ आयो नि, र यो अलिकति कृषि आधुनिकीकरण भन्ने तपाईँको जुन विषय छ, त्यो आधुनिकीकरण भन्ने बित्तिकै चाहिँ अलिकति धेरै के बुझे जस्तो लाग्यो मलाई। यन्त्रीकरण र आधुनिकीकरणको अलिक फरक छ। यो आधुनिकीकरण भन्न साथ चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि त्यसबाट यन्त्रीकरण पर्यो, स्रोत पनि पर्यो, इनपुट पनि पर्यो, र त्योभन्दा महत्त्वपूर्ण चाहिँ टेक्नोलोजी पर्यो। यो टेक्नोलोजीको विषयमा चाहिँ त्यति चाहिँ बहस गरिएको चाहिँ पाइँदैन, र बिना टेक्नोलोजी कुनै पनि विषयको कुनै पनि कृषिको आधुनिक अथवा अन्य विषयको पनि त्यति आयोजन गर्न सकिँदैन। त्यो मेरो चाहिँ पहिलो चाहिँ कुरा मैले यहाँ राखेँ। अब यो जुन मौरीमा चाहिँ आधुनिकीकरण, यो मौरी पालनमा चाहिँ त्यति धेरै चाहिँ यो यन्त्रीकरण म भन्छु, यो तपाईँले जुन भन्नुभयो यन्त्रीकरण चाहिँ त्यति धेरै चाहिँ आवश्यक पर्दैन। जस्तै अरू चाहिँ विषय पर्छ, मौरीमा चाहिँ त्यति यन्त्रीकरणको आवश्यक पर्दैन। मौरीमा चाहिँ अब यन्त्रीकरणको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ महला प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, यी पछिका पोस्ट हार्भेस्टमा चाहिँ अलिकति बिजी हुन्छन्। होइन भने त्यो भनेको त्यो अलिकति धेरै मेसिनको चाहिँ ठुलो आवश्यक पर्दैन। त्यसमा चाहिँ चाहिने भनेको टेक्नोलोजी हो। हाम्रो टेक्नोलोजी आधुनिकीकरण गर्नको लागि चाहिने टेक्नोलोजी। अब त्यो टेक्नोलोजी गर्नको लागि नेपालमा अथवा हाम्रो हावापानी सुहाउँदो नेपालको लागि उत्तम प्रविधि मौरी पालनको लागि चाहिँ त्यति विकसित भएको पाइँदैन। त्यो विकसित गर्नलाई हामीले चाहिँ धेरै अनुसन्धान गर्नुपर्छ, र सरकारले अनुसन्धान गर्नलाई पनि त्यति प्राथमिकता दिएको चाहिँ पाइँदैन। यतातिर चाहिँ सरकारले ध्यान दिनु पनि म चाहन्छु। किनभनेदेखि विदेशबाट विकसित भएका टेक्नोलोजी मौरीमा हामीले सहजै सिधै हामीले प्रयोग गर्न सक्दैनौँ, किनभने हाम्रो हावापानी उहाँको हावापानीमा धेरै फरक छ। त्यस कारण हाम्रो हावापानी सुहाउँदो प्रविधि विकास गर्न एकदमै जरुरी छ। अनि त्यो प्रविधिहरू चाहिँ हामीले प्रयोग गरेर अनि मात्रै हामी त्यसलाई आधुनिकीकरणमा हामी जान सक्छौँ, उत्पादन बढाउन सक्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा, किन समय कम छ, धेरै कुराहरू गर्न पनि समय नहोला। अब जुन समस्याका कुरा चाहिँ यहाँ ल्याउनुभयो अथवा चाहिँ यो अहिले चाहिँ अलिकति मौरी जोनको कुरा पनि आयो। म यो जोन भनेर चाहिँ नेपालमा चाहिँ करिब 4-5 हजार जति चाहिँ व्यवसाय, अहिले व्यवसाय नभने जस्तो मौरी पालन छ। अब यो जोनले चाहिँ समेटेको छ केही पर्सेन्टलाई मात्रै, 5%, 10%। अब त्यो बाँकीलाई त अब के गर्ने छ, तिनीहरू त अलिकति फरक भयो नि त, तिनीहरू त्यो किसिमको सुविधा पाएनन् भने ती पछाडि परे त। म त्यसमा यो चाहिँ नेपाल देश सानो हो, त्यस्तो सानो देशमा पनि थोरै एउटा किसानलाई लाभान्वित हुने किसिमले जुन यो जोनको कन्सेप्ट आयो नि, सुपर जोन, त्यसलाई बरु चाहिँ रिथिङ गरेर अरू कुनै चाहिँ त्यो कार्यक्रम ल्याउने हो कि, त्यो मेरो अर्को चाहिँ कुरा छ मेरो किसानको तर्फबाट भन्दाखेरि। अब त्यसपछि म किसान भएँ भन्दाखेरि चाहिँ नेपालमा मौरी सम्बन्धी प्रविधि ज्ञान दिने जुन प्राविधिकहरू हुनुहुन्छ उहाँहरूमा पनि त्यो किसिमको चाहिँ पूर्ण ज्ञान हुँदैन। किनभनेदेखि त्यो प्रविधि उत्पादन गर्ने भनेको जुन कृषि वन विश्वविद्यालय छ अथवा आइएएस छ, त्यहाँ पनि त्यो किसिमको चाहिँ सिलेबसहरू, कोर्सहरू त्यहाँ छैनन्।
त्यसकारण ती सम्बन्धित त्यो अध्ययन संस्थानहरू अथवा विश्वविद्यालयमा मैले के अनुरोध गर्छु भनेदेखि एउटा सक्षम निपुण प्राविधिक विकास गर्नको लागि त्यहाँ यथेष्ट मात्रामा चाहिँ त्यो पढाउने कोर्सहरू हुनु पर्यो। म किसान तर्फबाट भन्दा म यसरी भन्छु। अब त्यसपछि जुन समस्याका कुरा चाहिँ भन्दाखेरि समस्या त थुप्रै छ, नहुनेन। र समस्या मध्येमा नि सबभन्दा बढी समस्या नेपालमा मौरी पाल्नु के छ भनेदेखि अत्यधिक विषादीको प्रयोग अथवा बढ्दै गएको चाहिँ विषादीको प्रयोग। त्यो विषादीको प्रयोगले गर्दाखेरि मौरी चाहिँ धेरै मासिने मर्ने हुँदाखेरि एउटा ठुलो चुनौतीको रूपमा चाहिँ हामीले देखा परेका छौँ। र अब यहाँ मौरी जुन घाइसाल त्यहाँ आउँछ, कृषि ज्ञान केन्द्रको घाइसाल त्यहाँ सुनिरहेको छ भने तपाईँको नगरपालिकाभित्रै तोरी बालीमा, किनभने तोरी बाली भनेको मौरी पाल्नको लागि एउटा मुख्य बाली हो मह उत्पादनको लागि, त्यसमा यति धेरै चाहिँ 3-4 चोटिसम्म नियमित रूपमा चाहिँ विषादी प्रयोग हुन्छ र त्यो विषादी प्रयोग गरेपछि त्यहाँ मौरी मासिन्छ। मौरी मासि पराक्सिस पनि हुँदैन। त्यस कारण यो तोरी खेती गर्ने किसानहरूलाई मौरी अति आवश्यक पर्छ पराक्सिसको लागि। त्यस कारण हामीले चाहिँ मौरी मार्न हुन्न, के किसिमले मौरीलाई बचाएर त्यहाँ विषादी प्रयोग गर्न सकिन्छ त्यो किसिमको ज्ञान चाहिँ तोरी खेती गर्ने किसानलाई दिन चाहिँ अत्यन्तै जरुरी छ। त्यसमा प्रदर्शन गरेर हुनसक्छ, छलफल गरेर हुनसक्छ। त्यो किसिमले चाहिँ उहाँहरूलाई त्यो तोरीमा चाहिँ फुल फेरेको बेला चाहिँ विषादी प्रयोग गरेर हुन्न है। त्यो विषादी प्रयोग गऱ्यो भने मौरी मात्रै मर्ने होइन, तपाईँको बाली उत्पादन नभएर तपाईँलाई पनि घाटा लाग्छ भन्ने किसिमको म्यासेज किसानलाई दिन पनि एकदमै जरुरी छ। एउटा त्यो कुरो भयो। दोस्रो कुरो जुन चरणमा चाहिँ समस्या आइरहेछ, जहाँ चरण छ प्रशस्त चरण छ, 1000 घरलाई चाहिँ ठेक्ने क्यारिङ क्यापेसिटी भएको चरण छ भने त्यहाँका स्थानीय पिपुलले 50 घर राखेर अरूलाई ल्याउन नदिने एउटा जुन परिपाटी छ त्यसले पनि मौरी पालनलाई एकदमै निरुत्साहित गर्दै गएको छ। अनि अर्को समस्या त्यसरी त्यो ठाउँबाट कुनै ठाउँमा मौरी चरण लाँदाखेरि त्यहाँका स्थानीय, अब म किसान भनौँ कि अथवा को भनौँ होइन, उसले बिख हालेर मौरी मारिदिने, मौरी जलाइदिने, मौरी फालिदिने एउटा जुन चाहिँ अर्को परिपाटी छ त्यसलाई पनि सरकारले कसरी सम्बोधन गर्छ अथवा मौरी पाल्ने किसानको मौरीलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ यो पनि एउटा प्रकारको समस्या भइरहेछ। किनभने हरेक वर्ष चाहिँ यो चाहिँ दोहोरिरहेको छ, मौरी मार्ने, मौरी बिख हाल्ने, मौरी जलाउने यो किसिमको समस्या पनि नियमित रूपमा चाहिँ भइरहेको हुनाले यो पनि अर्को समस्या छ। अरू थुप्रै अब बजारको समस्या चाहिँ म भन्दिनँ, मूल्यको समस्या भन्छु म। किनभनेदेखि यो मूल्य मिल्यो भने नेपालको मह त अलि हुन त अलि एकदमै तपाईँको गत साल करिब 40% उत्पादन कम हो, माग बढ्यो, बजारको समस्या छैन। समस्या के भने हाम्रो प्रोडक्सन कस्ट हाई छ। त्यो प्रोडक्सन कस्टलाई चाहिँ कसरी कम गर्न सकिन्छ त्यतापट्टि ध्यान दिनु चाहिँ नितान्त जरुरी छ। प्रोडक्सन कस्टलाई कम गर्नको लागि थुप्रै चाहिँ छन् मिडियाहरू के कसरी चाहिँ प्रोडक्सन कस्ट गर्न सकिन्छ भने हामीसँग पनि त्यो चाहिँ केही ज्ञानहरू छन्, तर त्यसलाई समय बसेर त्यो अब त्यो कसरी गर्न सकिन्छ त्यो पनि महत्त्वपूर्ण छ। जब हाम्रो प्रोडक्सन कस्ट हाई हुन्छ, छिमेकी देशहरूमा चाहिँ प्रोडक्सन कस्ट कम हुन्छ भनेदेखि हामीले ती बाहिर छिमेकी देशहरूसँग हाम्रो मलले प्रतिस्पर्धा गर्न सक्दैन। अनि अर्को कुरो के छ भने त्यहाँ नसक्ने हुनाले बाहिर विदेशबाट पनि नेपालमा चाहिँ मह आउने परिपाटी छ, आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो मह चाहिँ विस्थापित हुने सम्भावना बढी छ। त्यस कारण यो प्रोडक्सन कस्ट घटाउने यो एकदमै जरुरी छ। अनि त्यसपछि मैले भने यो उत्पादन बढाउने, कस्ट घटाएर उत्पादन बढाउने त्यो किसिमको प्रविधि विकास गर्नु पर्यो। त्यो किसिमको प्रविधि विकास गर्नलाई अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्ने निकाय भनेको चाहिँ अब नाट छ र हाम्रो चाहिँ कृषि तथा वन विश्वविद्यालय चाहिँ आइएफ छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ यसरी चाहिँ रिसर्चलाई प्राथमिकता दिएर प्रविधि विकास, जबसम्म हामी प्रविधि विकास गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले यो कृषि आधुनिकरण भने हामी जति पढाए पनि जति चिचाए पनि त्यसले चाहिँ भने जस्तो सार्थकता पाउन सक्दैन। किनभने त्यो कृषि आधुनिकरण भनेको हामीले मेसिन मात्रै होइन, हामीले त्यहाँ चाहिँ पुरा चाहिँ मेसिनले धान रोप्ने, धान काट्ने त्यो मात्रै होइन, त्यहाँ प्रविधि पनि चाहिँ आवश्यक छ। त्यो ठाउँको हावापानी सुहाउँदो, माटो सुहाउँदो प्रविधि पनि आवश्यक छ। त्यो प्रविधि विकास चाहिँ गर्न पनि जरुरी छ। त्यस्तै मौरीमा पनि पूर्व झापाको प्रविधि तपाईँको चाहिँ पश्चिम नेपालमा उपयुक्त नहुन सक्छ। हाम्रो चितवनको प्रविधि चाहिँ माथि लेकतिर चाहिँ मध्य पहाडतिर चाहिँ उपयुक्त नहुन सक्छ। त्यस कारण चाहिँ त्यो ठाउँ अनुसारको प्रविधि विकास गरेर हामीले चाहिँ किसानहरूलाई दिन सक्यौँ भनेदेखि बल्ल त्यसलाई आधुनिकरणको चाहिँ एउटा सेप लिन सक्छ। मैले छोटो समयमा चाहिँ यहाँलाई मैले चाहिँ यति कुरा चाहिँ राखेँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौरी पालक किसान डाक्टर खेमराज नेउपाने। उहाँले चितवनमा रहेर धेरै वर्ष अघिदेखि यस मौरी सम्बन्धी
अनुसन्धान पनि गरिराख्नु भएको छ। उहाँले यसभन्दा अगाडि रामपुर क्याम्पसमा रामपुरको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पनि प्राध्यापन गराउनु भएको थियो। उहाँलाई आफ्नो अनुभव र यसलाई मौरी पालन अथवा कसरी अगाडि बढाउन सकिन्छ, यन्त्रीकरणलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद, फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अथवा आफ्नो यो मेसिनरी औजारहरू कसरी प्रयोग भइरहेका छन् नेपालमा, के छ अहिले नेपालको अवस्था, अथवा नेपालमा कृषकहरूले मेसिन किनेर ल्याउँछन्, अब चलाउन जान्छन् जान्दैनन्, समस्या कहाँनिर छ भन्ने विषयमा प्रकाश पारिदिनु हुनका लागि वरिष्ठ कृषि इन्जिनियर रामनाथ झालाई हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले सर्लाहीबाट हुनुहुन्छ। धन्यवाद हाम्रा उद्घोषक महोदय। सुनिया छ हैन? हजुर सुनिया छ। धन्यवाद। सबभन्दा पहिला त आज यो कालका एफएम को 18औं वार्षिकोत्सवको उपलक्ष्यमा समस्त कालिका एफएम परिवार र त्यो परिवारमा सञ्चालकदेखि लिएर सुन्ने श्रोता सबैमा धेरै धेरै शुभकामना छन्, बधाई छन् र उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्दछौँ। म व्यक्तिगत रामनाथ झा र हाम्रो समस्त कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र र नार्क परिवारको तर्फबाट आजको यो अवसरमा हामीलाई पनि इन्भिटेसन गर्नुभएकोमा धेरै धेरै धन्यवाद छन्। र समयको मूल्य हेर्दाखेरि तपाईले जुन जिज्ञासा राख्नुभयो त्यसमा अहिलेसम्म कृषि यान्त्रिकरणमा प्रयुक्त सम्बन्धी हाम्रा धेरै दवाडी सरदेखि लिएर अहिले खेमरा सरसम्म पनि आफ्ना आफ्ना वक्तव्य केही कुराहरू उहाँले राख्नु भएको छ। ओभरअल नेपालमा हामी मिसमासको रूपमा मेसिनरी प्रयोग भइरहेछ हरेक ठाउँमा। आफ्नो खुसी केही के छ, किसानलाई आवश्यकताको रूपमा पनि केही किसान लिनु भएको छ, केही सप्लाई ड्रिभनको रूपमा पनि गएका छन्, कुनै ठाउँमा ल यो अनुदानमा पाइन्छ भने त्यो हिसाबले पनि लिने गरेका छन्। तर वास्तविक रूपमा जुन आवश्यकता कहाँको लागि के त्यो भन्दाखेरि समय सुहाउँदो, माटो सुहाउँदो र त्यो ठाउँको परिवेश सुहाउँदो जुन हामीले आवश्यक यन्त्र हो त्यो सम्बन्धी पूर्ण रूपेण व्यवस्थापन अहिलेसम्म व्यवस्थित रूपमा हामी गएका छैनौँ र त्यो हिसाबले गयो भने वास्तवमा यो यान्त्रिकरणको अलि राम्रो नै उपयुक्त हुन्छ। म अलिकति यसमा के भूमिका दिन खोजेको छु भने यान्त्रिकरण एउटा पाठ हो औद्योगिकरणको कि कृषिमा औद्योगिकरण गर्नको लागि हामी यहाँ जसरी जग्गा एउटा पार्ट छन् त्यस्तै यन्त्र एउटा पार्ट छन्, उसका अरू इनपुटहरू सिँचाइ, सडक, बजार, विद्युतीकरण यस्ता पाठहरू छन्। त्यसैमा वास्तविक कृषि यन्त्रीकरण गर्नको लागि हामीलाई अनुसन्धानको पनि, एक्सटेन्सनको पनि र किसानको पनि र विभिन्न जुन कोअपरेटिभहरू छन्, सहकारीहरू छन्, समूहहरू छन्, सबैले यसको वास्तविक मर्म बुझेर त्यो अनुसार हामी काम गर्नु पर्यो। र त्यही सिलसिलामा नेपाल सरकार अन्तर्गत कृषि मन्त्रालय अन्तर्गत हाम्रो नार्क अन्तर्गतमा यो कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्रको यो 2 वर्ष पहिला स्थापना भएको हो, 2.5 वर्ष कि यसले के गर्छन् कि हामीलाई नेपालभित्र आउने कृषि यन्त्र अथवा यहाँ उत्पादन हुने कृषि यन्त्रहरूको हामी परीक्षण गर्छौँ कि त्यो मेसिन त्यो अनुसारको छ कि छैन र त्यो हाम्रो कुन ठाउँको लागि, कुन माटोको लागि त्यो उपयुक्त छ, त्यो चिजको पनि हामी यहाँ परीक्षण गर्छौँ। त्यो परीक्षण हाम्रो ल्याब परीक्षण पनि हुन्छन्, फिल्ड परीक्षण पनि हुन्छन् र फिल्डमा हामी 2 तरिकाका चिजहरू पनि देखाउन सक्छौँ। एउटा त त्यो मेसिनको फिल्ड परीक्षण गरिन्छ, अर्को यहाँ विभिन्न मेसिनहरूका डेमो फिल्ड पनि हुन्छन्। तपाईहरुको यो मार्फत आज जानकारी दिने पनि मैले सौभाग्य पाएँ। त्यसले अलिकति म यो आफ्नो अफिसको बारेमा पनि भनिरहेको छु कि त्यो डेमोको रूपमा पनि यहाँ हुन्छन्
र त्यो किसानहरूलाई कुन ठाउँमा कस्तो खालको मेसिन उहाँलाई चाहियो, उहाँको लागि उपयुक्त हुन्छ त्यो किन्नुभन्दा पहिला उहाँ आएर यहाँ हेर्न सक्नुहुन्छ, त्यसको बारेमा उहाँले जानकारी लिन सक्नुहुन्छ। र हामीसँग जुन नेपालमा आउँछन् मेसिन त्यसको टेस्ट रिपोर्ट हुन्छन्, त्यो पनि उहाँहरूले पढेर हो हाम्रो लागि यो सुटेबल छ, हाम्रो लागि यो उपयोगी छ, त्यो अनुसारले उहाँले किन्न सक्नुहुन्छ र त्यो प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई रह्यो कि अब समय कम भएको नाताले कसरी हामी यान्त्रिकरणलाई विकास गर्ने र यो यान्त्रिकरणबाट आउटपुट राम्रो लिन सक्ने। त्यो आउटपुट राम्रो लिनको लागि खाली यन्त्र हुँदैमा आउटपुट राम्रो आउँदैन, हामी विभिन्न मेसिन दिँदैमा हुँदैन, हामी पुरा एउटा प्याकेजमा जानुपर्छ। त्यो प्याकेज के हो कि सबभन्दा पहिला हामी स्टार्ट गरौँ एउटा पाइलका लेभलबाटै, जिरोबाटै सुरुवात गरौँ कि कुनै पाइलकालाई ल यो बाली विशेषको लागि यो पाइलका छुट्याउने। उदाहरणको लागि हामी धान गहुँ सिस्टम अथवा मकै तोरी सिस्टम विभिन्न राइस के भन्छ क्रपिङ सिस्टम हुन्छ, कहीँ हर्टिकल्चर रिलेटेड होला, कहीँ के रिलेटेड होला। त एउटा मेजर यो पाइलकामा यो मेजर क्रप गर्ने र त्यो क्रपको लागि चाहिएका जे मेसिनरी छन् त्यो मेसिनरी हामी त्यो ठाउँमा उपलब्ध गराउने। र त्यो मेसिन उपलब्ध गराएर मात्रै भएन, हाम्रा कन्ट्र्याक्ट बेसिस यस्ता हुनु पर्यो कि त्यहाँ जो मेसिन जान्छन् त्यसका स्पेयर पार्ट पनि आउँदो 5 वर्षको लागि जुन सप्लायरले दिएछ त्यसले आउँदो 5 वर्ष त्यो स्पेयर पार्ट पनि त्यहाँ उपलब्ध गराउन सक्ने र त्यसका सर्भिस सेन्टर पनि हुनु पर्यो। किनभने नेपाल सरकारले एट ए टाइम सबै थोक विकास गर्न सक्दैन, त त्यो मार्फत हामी जान सक्छौँ। सर्भिस सेन्टर पनि हुनु पर्यो कि भोलि केही समस्या भयो केही भयो भने उहाँहरूले त्यसमा पनि केयर गर्ने। प्लस त्यहाँ हाम्रा रिसर्च नार्कबाट होस्, एएफयूबाट होस् र अन्य निकायबाट होस् बाट निस्केका हाम्रा प्रविधिहरू त्यो ठाउँमा हुनु पर्यो र त्यो सबै सञ्चालन गर्नको लागि प्राविधिक हुनु पर्यो। सबभन्दा ठुलो चिज त्यो हो। हामी अहिले पनि मेसिन करोडौं अर्बौंको अनुदानमा बाँटिसकेका छौँ, तर त्यहाँ अपरेसन गर्ने प्राविधिक छैन। त्यो रियल प्राविधिक त्यसलाई बुझ्ने जति भएन भने त्यसको उपयोगिता राम्रो हुन सक्दैन। त्यसकारण यो प्याकेजमा प्रविधि हुनु पर्यो, प्राविधिक हुनु पर्यो, सर्भिस सेन्टर हुनु पर्यो, कृषि यन्त्र हुनु पर्यो र त्यसलाई सबैलाई सपोर्ट गर्नको लागि एउटा आर्थिक निकाय हुनु पर्यो। त्यो बैंक मार्फत होस्, सहकारी मार्फत होस् या पाइलका मार्फत होस्, जे मार्फत होस्, त्यो एउटा फाइनेन्शियल सपोर्ट गर्ने र त्यो फाइनेन्शियल सपोर्ट जसरी हामी अनुदान दिन्छौँ नि, त त्यो अनुदानहरू यस्तो खालको हुनु पर्यो कि त्यो अनुदान किसानलाई कुन मेसिन चाहिन्छ त्यो मेसिन नै उसको धितो हुन्छ र त्यही मेसिन उसलाई आवश्यक परेको बेलामा गभर्नमेन्टले खाली ब्याज तिर्दिने हो, उसले आफ्नो त्यो मेसिन ल्याउँछन्, प्रयोग गर्छन्, त्यसबाट बेनिफिट पाएकाबाट फेरि त्यहाँ पूर्ति गर्छन् र भोलि उसको पर्फर्मेन्स कस्तो छ त्यो अनुसार नेक्स्ट टाइम उसले सपोर्ट पाउँछ। अहिले हामी के भइदियो ल यो मेसिन दिने, अब कसैले हार्भेस्टर आवश्यकता हुन्छ हामीले उसलाई एउटा कल्टिभेटर जतिमा अनुदान राख्छौँ भने त्यो उसको लागि उपयुक्त भएन। भइ के रहेछ भने मेरो आफ्नो लिङ्क छ केही छ लिइहाल्छौँ, फेरि त्यो पुगेन। त त्यो अनुसारले हामी यो प्याकेजमा गयो भने राम्रो हुन्छ। अनुरोध गर्दछु सरलाई। यति भन्दै म आज फेरि तपाईहरूलाई पुनः शुभकामना दिँदै म आफ्नो यो मन्तव्य यहीँ समापन गरेँ। हस्त धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि इन्जिनियर रामनाथ झा। उहाँ सरलाईदेखि हुनुहुन्थ्यो। आफ्नो भनाइका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग कृषि विभाग अन्तर्गत राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख हुनुहुन्छ सहसचिव वासुदेव काफ्ले सर पनि हामीसँग सहभागी हुनुहुन्छ। उहाँले अहिले नेपालमा कृषि आधुनिकीकरण कसरी भइरहेको छ, कसरी यसबाट सरकारले के कस्ता योजनाहरू बनाइरहेको छ आगामी वर्षमा भन्ने भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद छ यहाँलाई र कालिका एफएम परिवारलाई र यहाँ सम्पूर्ण उपस्थित सबैलाई नमस्कार गर्दछु। यहाँले कार्यक्रममा भन्नुभयो जस्तै विभिन्न वक्ताहरूले पूर्ववक्ताहरूले कृषिको आधुनिकीकरणको सम्बन्धमा अथवा अहिलेको प्रेजेन्ट कन्टेक्स्ट सम्बन्धमा विभिन्न कुराहरू राख्नुभयो। त्यो अत्यन्त मननयोग्य छ र हामीले पनि कृषि विकास कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा रहँदाखेरि अथवा यस अन्तर्गतका निकायहरू रहँदाखेरि समय सापेक्ष
विविधतालाई हेरेर भौगोलिक परिवेशलाई हेरेर कृषिको यन्त्रीकरण हुनुपर्छ। जस्तै चितवनमा के हुनुपर्छ, पहाडमा कस्तो हुनुपर्छ, हिमाल प्रदेशमा कस्तो हुनुपर्छ भनेर विभिन्न एउटा नेपाल कृषि अनुसन्धान परिषदका वरिष्ठ इन्जिनियरले पनि भन्नुभयो। भने जस्तै गरेर त्यही किसिमको प्रक्रियालाई अगाडि बढाउने ठान्ने गरेका छौँ। र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि वास्तवमा यसको प्रमुख उद्देश्य नै कृषिलाई एउटा व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने र यन्त्रीकरणको माध्यमद्वारा कस्ट बेनिफिट एनालाइसिस गरेर एउटा समृद्ध कृषि हासिल गर्ने भन्ने उद्देश्य हो। अब कति यसले अहिलेसम्मको परिस्थितिमा कति मिट गर्न सक्यो सकेन यहाँहरूको मूल्याङ्कनमा भर पर्ने कुरो हो। हामीले त अथवा सरकारी निकायबाट भन्दाखेरि हामीले प्रयास गरेका छौँ र यो चाहिँ सम्भव हुनुपर्छ र सबैको साथ सहयोग हुनुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। यसैगरी केन्द्रीय उबाट पनि जुन चाहिँ कृषिका विभिन्न नीति कार्यक्रमहरू अर्को व्याकरणमा के बजेको छ, साउन्डमा डिस्टर्ब आइरहेको छ, साइडमा के बजेको छ भने त्यसलाई म्युट गरिदिनु होला। त्यस कारणले गर्दाखेरि अब यसमा कस्तो भने अहिले मैले भने जस्तै गरेर विभिन्न परियोजनाहरू छन्। परियोजनाले पनि कृषिको आधुनिकीकरणको लागि यन्त्रीकरणलाई प्रमुख रूपमा यसलाई राखेको छ। र त्यस कारणले गर्दाखेरि सबै किसिमको यसमा यन्त्रीकरणको लागि कुन ठाउँमा कस्तो यन्त्रीकरण चाहिन्छ, चितवनको जस्तो ठाउँमा कस्तो चाहिन्छ, पहाडमा कस्तो चाहिन्छ, हिमालमा कस्तो चाहिन्छ र बाली विशेषको लागि कस्तो चाहिन्छ भन्ने कुराको लागि पनि एउटा थप अध्ययन अनुसन्धान हुनुपर्ने देखिन्छ। र अहिले महिला मैत्री मतलब यन्त्रीकरणको कुराहरू पनि आएको छ। यसरी सम्पूर्णतामा कृषिलाई एउटा आधुनिकीकरणको लागि यन्त्रीकरणको साथै अहिले हाम्रो आदरणीय मित्रराज दवाडी सरले नै भन्नुभयो बिउ बिजनको महत्त्व, बिउको महत्त्व कति छ। अनि त्यसपछि गएर हरेक सेक्टरमा यसमा बिउको, सिँचाइको, यन्त्रीकरणको, त्यसपछि गएर लगानीको हरेक कुराको यसमा चाहिँ फ्युजन भयो भने, यसमा राम्रो संयोजन भयो भनेदेखि र सरकारले पनि त्यही किसिमको नीति ल्याउने र अरू सहयोगी संस्थाहरूले यसमा सपोर्टिभ स्टेक होल्डर्सहरूले पनि यसलाई सपोर्ट गर्ने खालका कार्यक्रम ल्याउने र कृषकहरूले पनि अलि इमान्दारपूर्वक यसमा प्रतिबद्धता हुने भयो भनेदेखि सबै क्षेत्रबाट यसरी एकीकृत रूपमा इन्टिग्रेटेड एप्रोच हुनुपर्छ। यसमा कुनै पनि एउटाको मात्रै यसमा अभाव भयो अथवा उहाँको साथ सहयोग रहेन भनेदेखि यसरी अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दा सबै यसरी इन्टिग्रेटेड इफोर्ट भयो भनेदेखि हामीले पक्कै पनि कृषिमा एउटा लक्ष्य हासिल गर्नको लागि एउटा उद्देश्य छ। नीतिले उद्देश्य तथा रणनीतिले एउटा उद्देश्य राखेको छ अथवा हाम्रो अहिलेको 15 योजनाले एउटा उद्देश्य राखेको छ। त्यसमा चाहिँ मिट गर्नको लागि प्रमुख भूमिका निर्वाह हुन्छ र सबैको यसको लागि साथ सहयोग चाहिन्छ भन्दै यो कार्यक्रममा म पनि यसरी जुड्ने मौका पाएँ। वास्तवमा म अहिले चितवन मेरो कार्यालय काठमाडौँमा भए पनि अहिले चितवन आएको अवस्थामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत त्यो परियोजना कार्यान्वयन एकाइ चितवनमा छु र मेघनाथ सरले उहाँसँग रहँदाखेरि उहाँले मलाई यस कार्यक्रममा जुटाउनु भयो र म उहाँसँगै हामी यहाँ छौँ। यसको लागि उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। हस्, मेरा कुरा यति नै राखेँ। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। उहाँ हुनुहुन्थ्यो